धनुषाको रमदैया स्थित प्रसिद्ध शक्तिपीठ माँ राजदेवी मन्दिरमा चोरी गर्ने 5 जना हात हतियार सहित प्रहरीको फन्दामा परेका छन्। गत फागुन 14 गते राति 12:10 मन्दिरको ताला तोडी मन्दिरबाट देवीको चाँदीको मूर्ति सहितको गरगहनाहरू चोरी गर्ने गिरोह पक्राउ परेका छन्। सो घटनामा संलग्न रहेको भन्दै धनुषा प्रहरीले धनुषा श्रीश्वरनाथ नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 30 को शरीफ मुसलमान, वडा नम्बर 5 महेन्द्रनगर बस्ने वर्ष 37 को रजाक मोहम्मद, जिल्ला धनुषा विदेह नगरपालिका वडा नम्बर 4 सुन्दरपुर बस्ने वर्ष 21 को मोहम्मद हबगुल्ला शाह, जिल्ला धनुषा कमला नगरपालिका वडा नम्बर 7 हथमुण्डा बस्ने वर्ष 22 को रमेश कुमार महतो र जिल्ला धनुषा विदेह नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 22 को नमुरदिन शाहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। सर्वप्रथम पक्राउ परेका मुसलमानलाई नियन्त्रणमा लिई तत्काल निजको सूचनाका आधारमा पूर्ण योजनाबद्ध तवरले भारततर्फ फरार हुन लागेको अवस्थामा धनुषा जनकनन्दी गाउँपालिका वडा नम्बर 3 महुवा स्थित भारतीय सीमा नजिक रेलवे ट्र्याकको बाटो हुँदै भारततर्फ जाँदै गरेको अवस्थामा मन्दिरबाट चोरी भएका सामानहरू सहित नियन्त्रणमा लिएको थियो। घटनामा प्रयोग गरेका कटुवा पिस्तोल 1 थान र पिस्तोलमा लाग्ने गोली 1 थान समेत बरामद गरी थप अनुसन्धान गरिरहेको धनुषा प्रहरीले जनाएको छ। साथै यही समूहले नै जनकपुरधाम उपमहानगरपालिका 12 कुवा स्थित हनुमान मन्दिरमा समेत चोरी गरेको भन्ने बुझिएको समेत बताइएको छ। यो घटनाको विवरण मिति 2079 साल 11 महिना 14 गते राति 12:10 बजेको समयमा जिल्ला धनुषा छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 1 रामदैया स्थित राजदेवी मन्दिरको ताला तोडी उक्त मन्दिरबाट देवीको चाँदीको मूर्ति, मुकुट, अर्धवृद्ध आकारको वस्तु पाता, गिलास र सुनका मन्टिका, नथिया, सिक्री, कानको झुम्का लगायतको सुन चाँदीको सरसामानहरू अज्ञात व्यक्तिहरूको समूहले चोरी गरी भागी फरार भएको भन्ने खबर 14 गते बिहान 5 बजेको समयमा प्राप्त हुनसाथ उक्त स्थानमा इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाबाट अनुसन्धान सहितको मुचुल्का टिम खटिगएको थियो। मुचुल्का कार्य सम्पन्न पश्चात अनुसन्धान क्रममा सोही मन्दिरमा जडान भएको सीसीटीभी फुटेज तथा भिडियोहरूमा प्राप्त फुटेजको आधारमा विश्लेषण गरी ह्युमन इन्टेलिजेन्सको सहायताले चोरी कार्यमा संलग्न मानिसहरूको पहिचान गरी निजहरूको खोज तलास गर्ने क्रममा मिति 79 साल 11 महिना 19 गते बेलुका 9:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको विशेष अनुसन्धान टोलीले जिल्ला धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 खाडी स्थितबाट उक्त घटनामा संलग्न जिल्ला धनुषा छिरेश्वर नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 30 को शरीफ मुसलमानलाई नियन्त्रणमा लिई तत्काल निजको सूचनाको आधारमा पूर्ण योजनाबद्ध तरिकाले भारततर्फ फरार हुन लागेको भन्ने सूचनाको आधारमा धनुषा जनकनन्दनी गाउँपालिका वार्ड नम्बर 3 महुवा स्थित भारतीय सीमा नजिक रेलवे ट्र्याकको बाटो हुँदै भारततर्फ जाँदै गरेको अवस्थामा 11:50 बजेको समयमा जिल्ला धनुषा छिरेश्वर नगरपालिका वार्ड नम्बर 5 महेन्द्रनगर बस्ने वर्ष 37 को रजाक मोहम्मद, जिल्ला धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 सुन्दरपुर बस्ने वर्ष 21 को मोहम्मद हबगुल्ला शाह र जिल्ला धनुषा कमला नगरपालिका वार्ड नम्बर 7 हथमुण्डा बस्ने वर्ष 22 को रमेश कुमार महतो, जिल्ला धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 22 को नसरुद्दिन शाह समेतलाई मन्दिरबाट चोरी भएका निम्न सरसामानहरूसहित नियन्त्रणमा लिई यस कार्यालयमा ल्याई उक्त घटनामा प्रयोग भएको कटुवा पिस्तोल 1 थान र त्यसमा लाग्ने एउटा काटिज समेत बरामद गरी यस कार्यालयमा ल्याई थप अनुसन्धान भइरहेको साथै निजहरूले चाहिँ जनकपुर उपमहानगरपालिका 12 कुवा स्थित हनुमान मन्दिरमा पनि चोरी भएको सूचनालाई छ, त्यसलाई पनि हामी लिङ्क अप गरिरहेका छौँ। त्यो अनुसन्धान भइरहेको छ र अब चोरीको सामानहरू बरामद भएको चाहिँ अहिले जुन बरामद भएको सामान छ मूर्ति सहित चाँदीको पिडी 2 केजी बराबरको, चाँदीको मुकुट अन्दाजी 25 चोरी भएको सामानहरू यो चाँदीको मुकुट अन्दाजी 25 तोलाको, चाँदीको झाप अन्दाजी 1 केजीको, चाँदीको थाली अन्दाजी 500 ग्रामको, चाँदीको लोटा अंदाजी 15 तोलाको, चाँदीको घंटी अंदाजी 12 तोलाको, सुनको मर्टिका अंदाजी 6 आनाको, सुनको नथिया अंदाजी 10 आनाको, सुनको सिक्री 4 आनाको, सुनको नाकको टप 1 आनाको,
सुनको कानको बाली 6 आनाको, त्यसै गरी दान पेटिकामा रहेको नगद 2-3 महिनादेखि नखुलेको भनेको छ र तत्काल हामीले निजहरूबाट बरामद भएको सामानहरू चाहिँ त्यो घटनामा प्रयोग भएको कटुवा, पेस्तोल, थानेक र त्यसमा लाग्ने गोली 1 थान, नगद नेपाली नगद 11,500, मोबाइल 13 थान, चाँदीको मूर्तिको टुक्रा र मुकुटको टुक्रा समेत गरी अन्दाजी 2 केजी महुवा स्थित निजहरूको साथबाट, अनि मोहम्मद शरीफको घरबाट बरामद भएका सामानहरू चरेसको थाल 7 वटा, हम्मर 1 थान, यो कमण्डलु भन्छ त्यसलाई 1 थान, दबिया 3 थान, खुकुरी 1 थान, ह्याक्सो ब्लेड 1 थान, पासपोर्ट 1 थान, परीक्षा प्रवेशपत्र 1 थान, अनि तामाको मरङ्कित वस्तु थानेक, पित्तलको कसौडी थानेक, पित्तलको सानो लोटा 1 थान, पित्तलको गिलास 1 थान, दियो 1 थान, तामाको सानो सानो गिलासहरू, फलामको छिनी 1 थान 2 थान, ठुलो फलामको घन 1 थान, सलाई रेन्च 1 थान, फलामको 4 पाटे वस्तु, खुकुरी थानेक, खन्दी थानेक र घटना